नमस्कार आज मिती त्रिहत्तर साल चैत्र 15 गते हामी काठमाडौँ स्थित कुलेश्वरमा छौँ. हामीसँग एकजना मेरो हुनुहुन्छ राजा. उहाँको जीवनशैली र अहिलेसम्मको अनुभवको बारेमा के बुझ्न गइरहेको छौँ. सर्वप्रथम उहाँको परिचयबाट सुरु गरौँ. नमस्कार, मेरो नाम चाहिँ सरस्वती पनेरु. जन्म मेरो काठमाडौँ पुरानो नयाँ पुरानो भन्ज्याङ हो, होइन. म 2034 सालको ऊ हो है. अब त्यतिखेरको कुरा गर्दाखेरि नयाँमा होइन गाडीहरू त अब थिएन भन्न मिल्दैन, देखे हो है थियो. खेतीपाती गर्ने मेरो बुवा चाहिँ जब माइन गर्नुहुन्थ्यो. जब गर्दाखेरि कस्तो भने नापीमा जब गर्नुहुन्थ्यो, वर्षमा एकचोटि आउने, छ महिनामा जस्तै दसैँहरू आउँदाखेरि एकचोटि आउने त्यस्तो हुन्थ्यो. अब विभिन्न मेरो बुवा त 74 जिल्ला घुम्नुभएको विभिन्न बाहिर, अब जबको सिलसिलामा बाहिर बाहिर मात्रै हुनुहुन्थ्यो. खासै भनौँ भने मेरो चाहिँ आमा, मेरो आफ्नो आमाको रेखदेखमा जन्मेको हो, हुर्केको हो. अनि त्यसपछि मेरो हजुरबुवा पनि हुनुहुन्थ्यो त्यतिखेर. मेरो हजुरबुवा खानालाई कस्तो खानुपर्ने भने जस्तै अब त्यो सागसब्जी अहिले जुन पोषणको हामीले सिकाउँछौँ नि, त्यो एकै ठाउँमा एउटै भाँडामा हालेर हजुरबुवालाई छुट्टै चाहिने कि. एकै ठाउँमा साग पनि त्यसमा, दाल पनि त्यसमा, अनि अन्डाहरू भयो भने त्यो पनि त्यसमा. अब त्यतिखेरको लाउरे हुवा हुवा चाहिँ होइन, त्यसैमा हालेर छुट्टै खानुपर्ने. र त्यतिखेर चाहिँ मेरो आमाको चाहिँ हामी दुईजना छोरीहरू थियौँ. छोरी भए पनि त्यतिखेर चाहिँ भेदभाव नगर्ने, हजुरबुवाले चाहिँ लाउरे इन्डियाको हुनुहुन्थ्यो, भेदभाव नगर्ने, पढाउनुपर्छ भन्ने. अनि यता मेरो परिवारपट्टि मावलीमा बसेको म है, परिवारपट्टि हेर्दाखेरि 40-42 थियो मेरो परिवारमा. पचा बच्चीको त केही हुनै हुँदैन थियो, मिलाएर खाने त्यस्तो केही हुँदैन थियो. खानको लागि अब दाल तरकारी, मकैहरू, अब भनौँ न रोटी, बाहिरी खानेकुरा चाहिँ त्यतिखेर जबसम्म म जोइन्ट फ्यामिलीमा बसेँ नि त्यो सम्भवै हुन्थेन. अब कसरी ल्याउने सम्भव हुन्थेन. जोइन्ट फ्यामिलीमा बसुन्जेल दाल भात तरकारी जस्तै कालो तोरी आजभोलि त्यो सागहरू हुन्छ नि, त्यो साग र चामल यस्तो राखेर पनि बनाएर खुवाउने. तर अब त्यतिखेर पनि राम्रै खाना खुवाउनुपर्छ. बुहारीहरूलाई चाहिँ अलि विशेष त्यति राम्रो गर्दै हुन्थ्यो मेरो मम्मीहरू. फेरि इन्टरकास्ट हो मेरो मम्मी. अनि चालीजनालाई खानको लागि अन्न चाहिँ आफै उब्जाएर म बच्चामा हुँदाखेरि बच्चामा चाहिँ अब त्यही भनौँ जोइन्ट फ्यामिलीमै हुर्केको 10-12 वर्षसम्म. त्यतिखेर सबैको जोइन्ट फ्यामिली नै हुन्थ्यो. त्यतिखेर प्रायः कतै कतै प्रायः जस्तो जोइन्ट फ्यामिली नै हुन्थ्यो. कतै कतै मात्रै एकात्मक परिवार भनेको कतै कतै हुन्थ्यो. त्यतिखेर त राजधानी नै भयो नि त. राजधानीमा भनेपछि संयुक्त परिवारमै बस्थ्यो. हजुर, अनि संयुक्त परिवारमै बस्थ्यौँ. राजधानी भयो भने संयुक्त परिवारमा बस्थ्यौँ होइन. अनि त्यति पढाउनु पर्छ भन्ने चाहिँ थियो त्यतिखेर मेरो बुवाहरूमा चाहिँ, त्यो पढाउनु पर्छ हजुरबुवामा, बुवामा चाहिँ पढाउनु पर्छ भन्ने चाहिँ त्यतिखेर थियो. तर धेरै नै पढाउनु हुन्न है, छोरीलाई बिहा गर्न गाह्रो हुन्छ त्यो चाहिँ भन्थे. हजुरको बुवा आमा चाहिँ शिक्षित हुनुहुन्थ्यो. मेरो बुवा त अब नापीमा जब गर्नुहुन्थ्यो. मेरो आमा पनि अब इन्डियाको लाउरेको छोरी भन्दाखेरि त अब बुवा हजुरबुवा इन्डियामा बस्दाखेरि 7-8 क्लास पढ्नुभएको थियो त्यतिखेर. अहिले पनि त्यतिखेर 7-8 क्लासको पढाइ अहिले पनि मेरो आमाले नै लगभग, हजुरबुवा र आमाले नै मेरो सिकाइ कखरा सिकाउने काम चाहिँ उहाँहरूबाटै भएको. तर त्यतिखेर अहिले जस्तो पनिसमेन्ट दिनुहुन्न, यस्तो गरी सिकाउने त्यस्तो चाहिँ थिएन. सक्यो भने जसले विद्यार्थीलाई यति यातना दिइन्थ्यो कि त्यतिखेर जति पिर्ता हुन्थ्यो. म फेरि एसएलसीसम्म चाहिँ स्कुल भर्खर भर्खर उ गर्दाखेरि अब हजुरबुवा हजुरआमाले आमाले त्यो सिकाइरहनु भएको कारणले चाहिँ स्कुलमा चाहिँ म एकैचोटि 3 क्लासमा 3 क्लासमा भर्ना भएको हो. किनभने मेरो बहिनी र म 15 महिनाको फरक हो. दुईजना हामी पाँच भाइ बहिनी हो होइन. अनि 15 महिनाको फरक हो. 15 महिनाको फरक हुँदाखेरि दुईजना दिदी बहिनी, म अलिकति मोटो, अलिकति भनौँ न जोइन्ट फ्यामिलीमा उसले गर्दाखेरि सायद खाना खान्की कम भएर पनि होला. अनि अब आमा फेरि इन्डियाको होइन, अनि अब खाना पत्परे नमिल्दो होला होइन. अलिकति कसो कसो थिएँ कि, मोटो, ज्यादा मोटो, बोल्न नसक्ने,
खोइ कस्तो थिएँ अब अलिकति एबनर्मल जस्तो थिएँ होला अब मोटै थिएँ तर बहिनीले सँगै लिएर जानुपर्छ पर्छ स्कुल भनेर मलाई दिदी बहिनीलाई सँगै हालेको त्यतिखेरको ऊ भनेको 5 रुपियाँले 2 जनालाई भर्ना गरेको स्कुलमा स्कुल चाहिँ कति हुन्थ्यो त्यतिखेर स्कुल त्यतिखेर अब मैले त गाउँ त्यहीँबाटै एसएलसी भनौँ न नैकाबाटै 10 क्लाससम्म एउटा स्कुलबाट चेन्ज नगरिकनै पास गरेँ मैले एसएलसी दिन चाहिँ यहाँ उसमा आयो हामी यो त्रिपुरेश्वर विश्व के भन्छ त्यहीँ त्यहाँ आएर एसएलसी दिएको हो मैले अनि त्यो बेला खानपिन चाहिँ कस्तो थियो कस्तो खाना खानपिन अब त्यतिखेर मकै कोदो गहुँ चामल सबै आम ऊ त हुन्थ्यो नि त त्यतिखेर अब अहिले पो त जताततै बस्ती बजार छ होइन त्यतिखेर त्यो बजार थिएन नि त धानहरू अब काठमाडौँ भने चाहिँ अलिकति उत्पादनशील ठाउँै हो होइन धानहरू पनि हुन्थ्यो गहुँ धान मकै यो सबै मिलाएर खुवाउनुहुन्थ्यो कि सबै परिवारमा मिलाएर खुवाउँदाखेरि पुग्थ्यो हामीलाई मुख्य चाहिँ अब रेगुलर चाहिँ के खानुहुन्थ्यो बेसी हुने भनेको त काठमाडौँमा धान नै हो अनि अब जोइन्ट फ्यामिलीमा हुँदाखेरि चाहिँ अब रोटीहरू भन्छ नि त्यो एक थरी हुन्छ मनपर्छ रोटी बेलेर पानीमा राखेर पानीको गेडागुडी मिसाएर त्यो खाने चलन त्यस्तो उहरू पनि खुवाउने चलन थियो अनि अब सिजन अनुसार जस्तै अब कालतोरी तोरी साग हुन्छ नि अब विभिन्न हुन्छ नि परिवारमा त ठुलो परिवार भएपछि त खाना त पुऱ्याउनु पऱ्यो भोको त कसैलाई राख्नु पाइएन नि पुर्याएर खाने उ गर्ने चलन थियो के अरे संयुक्त परिवार 42 जनाको जान भनेको त सानोतिनो जान होइन सानो 42 जनाको जानलाई पोषणयुक्त खाना चाहिँ कसरी व्यवस्था गर्नुहुन्थ्यो त्यतिखेर पोषणयुक्त खाना भन्ने नै हुन्थेन नि जे जे पाउँछ सिजनल ऊ अनुसार खुवाइन्थ्यो नि त्यो पोषक तत्त्व पोषण भन्ने अहिले पछि भएको हो नि त्यतिखेर त पेट भर्ने पेट भरिदिने हो अब त्यसपछि के भयो भने 7-8 वर्ष 10 वर्ष लगभग जोइन्ट फ्यामिलीमा 7-8 वर्ष बसिसकेपछि अनि हामी यता मामा घरपट्टि आयौँ त्यसमा चाहिँ मेरो आमा र हामी 4 बहिनी मात्रै भयौँ अनि त्यतिखेर पनि त्यही हो उत्पादन चाहिँ उत्पादन त्यहीको उत्पादन नै पुग्थ्यो कि अनि उब्जाउ चाहिँ कहाँ आफ्नै खेतमा गर्नुहुन्थ्यो कि कहाँ कहाँसम्म जानुहुन्थ्यो उब्जाउ चाहिँ प्रायः जसो हाम्रो आफ्नो खेतै थियो होइन अनि त्यसपछि पनि त्यतिखेर के चलन थियो भनेदेखि यो राणाहरूको खेती उहरू थियो है हो त्यो राणाहरूको चाहिँ त्यहाँ फाँटै थियो कि पुरै उनीहरूले चाहिँ तलसिङमा कि मैयानी हक मैयानी हकमा पनि थोरै भनौँ न त्यहाँ उत्पादन भएको मान्छेहरूले चाहिँ हाम्रो चाहिँ अब परिवार ठुलो भएकोले पुग्थ्यो होइन अनि मैयानी हकमा चाहिँ काम गर्थ्यो कि उनीहरू मैयानी हकमा काम गर्ने अनि थोरै थोरै अन्न अब कति तोकेको हुन्छ अनि ल्याएर बुझाउने होइन त्यसो गर्थ्यो अझ सानो अब भनौँ न अलिकति त्यहाँ पनि त थियो नि साई जाति कसैहरू छ अब भनौँ न नेवारहरू अब त्यहाँ त मिश्रित बस्थ्यो ठकुरीहरू सबै थियो नि त तिनीहरूमा चाहिँ प्रायः जस्तो अलिकति पनेरू ठकुरी अब छेत्री बाहुन भन्ने चाहिँ अलिक पुग्थ्यो कोही पुरै त्यही गरेर खान्थे गर्दाखेरि पुग्थ्यो अलिकति तलकोहरू चाहिँ थोरै हुनेहरू चाहिँ ज्यालामा आउने हामीले अब ज्यालामा आउने हुन्छ नि जस्तै कोदालीहरू खन्ने हाम्रो त फेरि काठमाडौँमा त गोरु गाई यस्तो गर्ने ऊ गर्ने चलन थिएन अनि यो यता गुर्जु धाराबाट त्यताको साईहरू खन्न ऊ गर्न आउने जस्तै अब अहिले त्यो हल्लिया प्रथा त्यस्तो भन्छ नि त्यस्तो चाहिँ त होइन दैनिक ज्यालामा आएर काम गरेर जानेहरू पनि थियो अब ज्यालामा गर्ने अनि त्यसपछि अब कमाउने अनि त्यो तलछिङ तलछिङ बुझाउनु भन्थ्यो क्या हो त्यतिखेर तलछिङहरू बुझाउने त्यो पनि थियो म यहाँनिर हक जस्तै कसैको भूमि कमाइदिए बापत अब अहिले त म यहाँनिर हक भन्छ नि त भूमि कमाइदिए बापत अहिले त अध्याय के भन्छन् त्यतिखेर छैन कति प्रतिशत चाहिँ अब त्यो जग्गावालालाई दिने जग्गावालालाई दिने तिरो न तिरो तलछिङ अहिले जुन तिरो भन्छ नि सरकारलाई बुझाउँछ अहिले चाहिँ त्यतिखेर चाहिँ जसको जग्गा कमाएको हो त्यसलाई चाहिँ दिने तर थोरै कमाउनेलाई चाहिँ मोही भन्ने त्यस्तो पनि चलन थियो त्यतिखेर अनि धान उत्पादन गर्दाखेरि रासायनिक मल विषादीहरू चाहिँ हाल्नु गर्नु विषादी मल चाहिँ हुँदैन थियो विषादी चाहिँ हुँदैन थियो त्यतिखेर रासायनिक मल चाहिँ
डेसिमल हुन्थ्यो चिनीमल भनेर राखिदियो दियो भने गाईबस्तुको मलै राख्थ्यो गाईबस्तुको मल लगाए त्यो त्यो मल पनि कहाँ ल्याएर कहाँबाट लिएर जान्थ्यो नि कालीमाटी खरीको रुख यता कालीमाटी कता खरीको रुख त्यो भन्नु उता पारिपट्टि कताबाट लिएर जान्छु भन्नुहुन्थ्यो त्यतिखेर अब मेरो आमाहरू त बुहारी अरू धेरैजना छ सातजना अनि पालो पिलो गरेर बोक्ने अनि आमाहरूले चाहिँ दुःख भयो हामीलाई चन्दागिरीबाट दाउरा ल्याउनु पर्थ्यो यस्तो चाहिँ भन्न चाहिँ सुन्थेँ मैले गाई बस्तु बाख्राहरू गाई भैँसी भयो ऊहरू त पाल्थ्यो त्यतिखेर मैले म छँदाखेरि पनि भनौँ न मेरो बिहा नहुँदैखेरिसम्म पनि दुधहरू बाहिरबाट किन्ने त्यस्तो चाहिँ नराम्रै मान्थ्यो घरले अनि खाना बनाउँदा ओर्दा चाहिँ दाउरा बालेरै बनाउने गर्नुहुन्थ्यो त्यतिखेर दाउरा र मट्टितेल त थियो ग्यास त त्यति पर्याप्त रूपमा पाउँथ्यो मट्टितेल पाउँथ्यो त्यतिखेर पनि अनि दाउराहरू सङ्कलनको लागि कहाँसम्म त्यही त मैले भने नि त त्यतिखेर चाहिँ आमाहरू चन्द्रगिरी जानुहुन्थ्यो अरे अब मेरो चाहिँ कस्तो भने अब मैले ठुलो बन्न खोजेको भन्दा माओवालीमा हो म होइन अनि खेतीपाती प्रशस्त भएको भयो अहिले पनि जङ्गलै छ लगभग त्यताबाट ल्याउने अब छोरीलाई भनेपछि अब बुहारीलाई त छोरी अनुसार काम ऊ गर्नु पऱ्यो छोरीलाई त जोगाउनु पऱ्यो त्यो हिसाबले पनि माइतीबाट पनि दाउरा सङ्कलन गरेर हजुरआमाहरूले पठाइदिनुहुन्थ्यो अरे अनि अब लाउरीको छोरी यस्तो भन्ने चाहिँ छेत्रीको छोरी त्यतिखेर पनि मलाई अब कस्तो याद आउँछ भने त्यो अब बाहुन जैसी बाहुन भन्छ नि जुन त्यो अब म त छेत्रीको छोरी भएँ अनि त्यसो भएपछि त्यो अब जुन बुवाको नामले मलाई ऊ गर्दा भन्दाखेरि पनि मेरो हजुरबुवाको नामले ऊ गर्ने कि जस्तै अब मेरो छोरी नभन्ने मेरो अब ठुलो ठुलो मम्मीहरूले हजुरआमाले यो लाउरीको नातिनी त्यस्तो भन्ने चाहिँ अलिकति दुःख लाग्थ्यो त्यतिखेर अनि त्यतिखेर चाहिँ अब चुलाहरू छुन नदिने चौकीमा बस्ने अब त्यस्तो चलन थियो कि यस्तो चौकोमा चौकी भनेपछि खाना खाने वरिपर अलिकता अग्लो बनाएर बनाएको चौकीहरू त्यस्तोमा अब हामीले गएर छोइन नहुने त्यस्तो चाहिँ थियो त्यतिखेर पनि त्यतिखेरको स्वास्थ्य अवस्थाहरू चाहिँ कस्तो थियो अस्पतालहरू कति थिए अस्पतालहरू त अब बजारको एरियामा थियो होला होइन एसएससी बिना एसएससी पास नगर्दा त मलाई पनि त्यति ज्ञान भएन नि त म पनि त्यहाँबाट यता आएन लगभग कलङ्की आउनै हामीलाई डर हुन्थ्यो किनभने त्यो बिचमा जङ्गल हुन्थ्यो जङ्गल फाँट भएपछि हामी अब केटी मान्छेलाई फेरि त्यति फ्री दिने चलन चाहिँ थिएन त्यो पढाउँदाखेरि पनि अलिकति बढी पढायो भने बिग्दैन त्यस्तोसम्म भन्ने ऊ थियो अब अलिअलि कहिले काहीँ त फुकेको नि मलाई याद छ है अस्पताल पनि उनीहरू ल्याइन्थ्यो अस्पताल लानलाई अब पाटन अस्पताल भन्यो होइन अनि वीर अस्पताल त्यतिखेर ल्याइन्थ्यो अनि कम्पाउन्डर भन्थ्यो त्यतिखेर फेरि त्यो एकजना यो चाहिँ अब के हुनुहुन्थ्यो त्यतिखेर मलाई थाहा छैन है हर्कमान श्रेष्ठ भन्ने हुनुहुन्थ्यो कम्पाउन्डर भन्थे सबैजनाले अब सायद त्यही अहिलेको हिसाबले यस चाहिँ अब केही हुनुहुन्थ्यो होला उहाँ ट्रिटमेन्ट चाहिँ मलाई त्यतिखेर चाहिँ टन्सिल भएर लिएर आउँदाखेरि चाहिँ इन्जेक्सन लगाएको चाहिँ उहाँले इन्जेक्सन लगाएको चाहिँ मलाई याद छ अब त्यो समयमा त अब मान्छेहरू पनि आदि मान्छे अलिक शिक्षित नै थिए आदि मान्छे पहिलाकै जमानामा थिए होइन कोही मान्छे बिरामी पऱ्यो भने अब के धामी गाउँमा लानुपर्ने धेरै प्रिफर गर्थे कि होइन अस्पताल लानुपर्छ भन्थे कि के हुन्थ्यो अब त्यतिखेर चाहिँ के हुन्थ्यो भने भर्खर भर्खरको अब हामी जस्तो अलिकति दुई चार क्लास पढेको अब मेरो बुवाहरू जस्तो भने हस्पिटल लानुपर्छ भने पहिलाको बुढाबुढी अब हजुरआमाहरू उहाँहरू चाहिँ एकचोटि झारफुक चाहिँ गर्नुपर्छ झारेर मात्रै लैजाउँ औषधी खाएपछि त्यो यदि ऊ गरेको छ भने सिधै औषधी नखाऊ पहिला एकचोटि झारफुक गर नत्र अनि लगान रहेछ लाई लगान भन्थ्यो कि त्यतिखेर अनि लाई लगान रहेछ भने त झन् च्याक छ नि पारीको देउता के को देउता स्वयम्भूको देउता के त्यस्तो के भन्थ्यो कि तिनीहरूले झाडा पखाल गराउँदा यस्तो गराउँदाखेरि स्वयम्भूको देउताले त्यो पूर्विया देउताले भेटेको हुनसक्छ त्यो त्यही एकचोटि झारेर मात्रै खाऊ भन्थ्यो औषधी नगर त्यतिखेर पनि थिएन फुक्ने जाने भनेको अनि धामी धामीले झारेपछि बिरामी निको हुन्थ्यो कि हुँदैन थियो त्यो त निको हुने कुरै भएन नि त्यो त विश्वासको हो त
विश्वास हो. अब औषधि खुवाउनु भन्दा अगाडि झारेपछि झार्ने फुक्ने गरेपछि अब औषधिले त निको त हुन्छ नि. अब त्यसले पनि हो झारफुकले नि हो औषधिले नि हो भन्ने पर्थ्यो. त्यतिखेरसम्म त्यस्तो अलिक दुविधा हुन्थ्यो कि. अब औषध झारफुकले भयो भन्ने हामीलाई विश्वास लाग्दैन थियो. बुवामा हजुरबुवा हजुरआमाहरूलाई चाहिँ अब यसले नझारेको भए त केही हुन्थ्यो भन्थ्यो. कसैले जानेवर औषधि डक्टरकोमा लगिहाल्यो भने ए यसले त देखाएर लै देखाउन जाऊ भने मानेन. सिधै औषधि खाएर ऊ अब औषधि खाएर भोमिट हुन्छ नि त. पहिला स्मेल मन पर्दैन ल ऊ त उ गएर आयो पूर्वियाले भेटेर रहेछ त्यस्तो त्यस्तो भन्थे. झारफुकले पनि बिरामी निको नभएको देख्दा चाहिँ अनि पुराना मान्छेहरूले चाहिँ त्यही विश्वास किन गरेको होला जस्तो लाग्छ तपाईँलाई? अब खै पहिला पहिला अब त्यही उनीहरूले झारेर ऊ गरेरै बिसेको हुने ऊ थियो होला. यतिसम्म कि त्यहाँ पाँचका नयाँ देउताहरू थियो अनि देउताले पनि छेकेको पनि भन्ने गर्थ्यो. त्यतिखेर मलाई त याद छैन त्यो बिफर थाहा छ है. बिफर अनि हैजा त्यो के भन्थ्यो नि हामीहरूको मन ऊ भन्दा यता वर पाँच कन्याँ त्यो माथिपट्टि पनि पाँच कन्याको मन्दिर पर्छ. अनि त्यो मन्दिरमा चाहिँ हाम्रो एरियालाई चाहिँ पाँच कन्याले रक्षा गरेर नआएको त्यस्तो भन्ने पनि रूढिवादी पनि थियो. किनभने अब कस्तो नि मेरो घर र मामा घर भनेको बिचमा पाँच कन्याको मन्दिर भनौँ न. अहिले पनि मन्दिरै त बनाइसकेको छैन. एउटा पिपलको रुख थियो त्यहाँ पूजा गर्ने होइन. अब पुरा उनीहरूले के भन्थ्यो भने घोडा चढेर हिँड्छ यस्तो उस्तो भन्थ्यो. अब हामीले त देख्दैनथ्यौँ तर त्यो अब झाडा पखाला हैजा ल्याउनलाई चाहिँ प्रत्येकको घरमा मान्छे रोगको सुनिने राति मान्छे रोगको सुनिने पछि भोलिपल्टदेखि त्यो मान्छेलाई भेट्ने र तिन दिनको बिचमा मान्छे मर्ने पनि भन्थे. अनि ठकुरीहरूको चाहिँ उसमा चाहिँ विशेष गरी 12-14 बच्चा जन्मिँदाखेरि पनि 2-3 बाँच्ने त्यस्तो पनि थियो. बच्चा त धेरै बाँच्दैन थियो हेरे मर्थे. त्यतिखेर मान्छेहरू चाहिँ कस्तो कस्तो काममा व्यस्त रहन्थे? अब छासमिसै थियो. त्यतिखेर कोही सेनातिर पनि थिए. अब जमदार लप्टन कप्तान भने यो ऊहरू के ठकुरीहरू राजा कलक भन्छ नि त उनीहरू त्योहरू भयो. अनि जब गर्ने पनि केटा मान्छेहरू विशेष गरी केटा मान्छे चाहिँ जागिरेमा र अरू भनौँ न जागिर नहुनेहरू चाहिँ खेत खन्ने गोड्ने यस्तोतिर थिए. महिलाहरू चाहिँ जागिर खान्थे त्यति धेरै थिएन. महिलाहरू जागिर खाने त्यतिखेर कस्तो त्यतिखेर के महिलाले जागिर खानु हुँदैन भन्ने कन्सेप्ट थियो कि के थियो? खानु हुँदैन भन्ने भन्दाखेरि पनि त्यतिखेर त्यति धेरै शिक्षित मान्छे पनि त थिएन. छन त थिए तर थोरै थिए. जति शिक्षित थिए तिनले जागिर पनि गरे. कोही अब बिहा गरेर गए. त्यही त मुख्य आयस्रोत के थियो त्यतिखेर? मुख्य आयस्रोत अब जसको त्यही हो जागिरी हो. किनभने छ साल अब छ सात प्रत्येकमा प्रायः जस्तो जागिरी थियो त्यहाँ चाहिँ. त्यतिखेर भने बुवाहरू पनि हाम्रो बुवाहरू पनि अब ठकुरीहरू पनि यसै अब आर्मीहरूमा थियो होइन. जागिरी नै थियो तिनीहरू त्यतिखेर केटा मान्छे चाहिँ. कृषि चाहिँ थिएन मेन आयस्रोत. कृषि थियो. कृषि चाहिँ वैकल्पिक थियो कि कस्तो थियो भनेदेखि अब बिहान बेलुका छुट्टी लिएर काम त गर्नु पऱ्यो त. जस्तै असारमा झ्याममा पानी आएपछि त अब ठेक्का जागिरा अफिस जानुपर्छ भनेर बस्न पाइयो. केटा मान्छेको खन्नी त केटी मान्छेले गर्दैन थियो त्यतिखेर. मेन खन्नी कामहरू अब गोरु ऊहरू दाई गर्न नपाएपछि खन्नी गर्दैन थियो. खन्नी नगरेपछि केटा मान्छेहरू छुट्टी लिएर बिहान बेलुका अब केटा मान्छे नहुनेलाई चाहिँ दुःख थियो. फेरि राति पनि मान्छे खोज्न जानुपर्ने. पानी वारेर आएपछि ल दौडा दौ मान्छे खोज्नु पऱ्यो त. अनि जसले चाँडै खेताला भर्न गयो त्यसको रोपाइ हुने अब मङ्सिरमा भयो असारमा त्यस्तै त्यस्तैमा मात्र हो कि. विशेष काम हुने भनेको चाहिँ असार मङ्सिरमा चाहिँ केटा मान्छे घर हुनेको चाहिँ हुन्थ्यो क्या. नहुनेको जस्तै अब घरमा अब खेतालाहरू गर्नुपर्नेको अलिक ढिला खेती हुने त्यस्तो हुन्थ्यो. अब देशमा जनआन्दोलन त धेरै भएका छन् होइन. तपाईँ 46 जनआन्दोलनलाई चाहिँ सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? त्यतिखेर म स्कुलमै पढ्थेँ. त्यतिखेर ढुङ्गा हान पनि भएको थियो. हामी त त्यति ऊ गरेर हिँड्ने नहिँड्ने केटाहरू आफूभन्दा हामीभन्दा दाईहरू चाहिँ एकदम हिँड्नुहुन्थ्यो होइन. ल स्कुल बन्द गराउने आन्दोलन गर्नुपर्ने देशमा ऊ ल्याउनु पर्यो प्रजातन्त्र ल्याउनु पर्यो यस्तो पाराले हुँदैन भन्नुहुन्थ्यो. अब हामी त के बुझ्ने र त्यतिखेर बहर बहरको भन्दा नि होइन हुने थियौँ. अब स्कुलमा स्कुल चलाउनुहुन्थ्यो त्यतिखेर चाहिँ पञ्चायत
उसको हुनुहुन्थ्यो कि एकजना नेवार हुनुहुन्थ्यो सब अनि उहाँहरू अलिक पुरानै खालको हुनुहुन्थ्यो अनि किन चाहियो यो प्रजातन्त्र ऊ आउँदाखेरि किन गर्नु पर्यो भन्ने कुरा गर्नुहुन्थ्यो नि त अनि पढाउने भन्ने कुरा गर्दाखेरि चाहिँ जस्तै नेताहरू हुन्छ नि अहिले कलेजहरूमा नेता विद्यार्थीहरू हुँदैन त्यस्तै गरी आएर किताब सिताब खोज्ने ए तिमीहरू पढ्नु न है भन्ने यसरी हिँड्नुपर्छ है हामी यो पार्टीमा हिँड्नुपर्छ भन्थ्यो पार्टी साथी हाम्रो भाउजूहरू पनि अब वल्लो घर पल्लो घर बिहा भएको भाउजूहरूसँग हिँड्थ्यौँ हामी तर खासै त्यति धेरै चाहिँ बुझ्दैन कि मैले राजनीति चाहिँ त्यति धेरै बुझेन मैले पहिलाको मान्छे र अहिलेको मान्छेको धर्मप्रतिको नैतिकता चाहिँ नैतिकता कस्तो कस्तो फरक पाउनु मान्छे धर्मको पहिला धर्ममा त एकदम कट्टर थिए पहिला चाहिँ अब प्रायः जसो हिन्दू धर्म मात्रै देखिन्थ्यो यो जुन म बसेको एरियामा प्रायः जसो हरेक जातले हिन्दू धर्म मात्रै मान्ने अनि बुद्धिस्टहरू भनेको अलि माथि यो कङ्काली स्कुलभन्दा माथिबाटै अलिअलि थिए भोटे तामाङहरूले मात्र मान्ने अनि अब काठमाडौँमा त मान्दा होला यहाँ बजारभित्र नपस्दैको कुरा हो यो है अनि प्रायः जसो हिन्दू धर्म मान्थे बाहिर जुन क्रिस्चियनहरू यस्तोहरू छ नि त्यस्तो अरू धर्म थिएन हामी कति त्यतिखेर हामी पनि गर्थ्यौँ कि बिहान बिहान उठेर नुहाउनुपर्छ नौरथाहरूमा नुहाउँदाखेरि कस्तो हुन्थ्यो भने मेरो एक त नौरथाको छुट्टै ऊ थियो कि हामीलाई चाहिँ कस्तो थियो भने बुवा आउने आश हुन्थ्यो कि यतातिर चाहिँ दसैँमा त नौरथ सुरु हुँदा तर बुवा आउने आश अनि छतमा खसी लिएर आउनुहुन्छ जुन खसमा त्यो बसको छतमा खसी आउँछ नि त्यसमा चाहिँ मेरै बुवा आउनुभयो भनेर बिहान 3 बजे उठ्ने अनि त्यो विष्णु देवी खोलामा नुहाउने त्यतिखेर खोला सफा थियो नुहाउने अनि बत्ती 9 जोर कति कति जोर बत्तीहरू आमाले बनाइदिनुहुन्थ्यो है त्यतिखेर टर्च लाइट यस्तोहरू थियो के व्यवस्था हुने मेरो त जब गर्नुहुन्थ्यो कहिलेकाहीँ ल्याउनुहुन्थ्यो वर्षमा एकचोटि ल्याएको टर्च लाइट कहाँ पनि कहाँ पनि ब्याट्री राख्यो है अब हामी बच्चा बच्चा 5-5 जना बच्चा बिगार्ने के को भेट्ने अनि चप्पल बालेर जान्थ्यौँ हामी त चप्पल जुन हाती छाप चप्पल थियो क्या त्यतिखेर त्यो हाती छाप चप्पललाई लट्ठीले यसरी उन्ने सिन्काले अनि त्यो बाल्ने बालेपछि अब त्यो नवरथ सुरु हुनु अगाडि नै 15-16 त्यो टुक्रा पाका थालेको चप्पल पनि बटोलेर खाने हामी अनि बाल्दै जाने मन्दिर त्यतिखेरको मान्छे र अहिलेको मान्छेको धर्मप्रति आस्थामा के फरक पाउनु भन्दा त्यतिखेर भगवान्लाई धेरै मान्ने हो मान्छेले अहिलेभन्दा आस्था त्यतिखेरभन्दा अहिलेको लागि केही कमै जस्तो फिल हुन्छ मलाई चाहिँ यसको कारण चाहिँ के होला जस्तो लाग्छ अब समयको परिवर्तन पनि होला नि त समयले बिजी पनि भएर होला समयको परिवर्तनले पनि होला अब अहिले हामीलाई भनौँ न हामी त्यतिखेर खोलामा डुबेर नुहाउँथ्यो केही हुन्थेन नि अब अहिले हेर्नु त हामीलाई मेरो बच्चाहरूलाई एकचोटि नुहाइदिउँ त त्यो चिसो पानीले अलिक त तातो कम भएको पानी नुहाउँदा त बिरामी परिहाल्छ त्यतिखेर हामी खोलामा गएर कति जाडो हुन्थ्यो हात यस्तो हुन्थ्यो खोइ केही हुन्थेन नुहाउँदाखेरि अब अहिलेको त मेरै बच्चाहरू पनि अलिक त बढी चिसो पानी नुहाइदियो भने उनीहरूलाई निहुने हुन्थ्यो घ्यार घ्यार गर्न थाल्छन् सायद उसले पनि होला स्वास्थ्यको कारणले नै होला फेसिलिटीहरू बढी पाएर पनि होला कि खै खानेपानीको व्यवस्था चाहिँ कस्तो थियो खानेपानी हाम्रो कुवा थियो त्यतिखेर कुवा उसमा पँधेरोमा होइन बाट लिएर आउँथ्यो त्यतिखेर पानी पनि राम्रै त होला अब खोइ त केही रोग आउँदैन थियो पानी बोकेर ल्याउने गर्नु बोकेर ल्याउने पानी बोक्ने पानी त कहिले त पालो पनि राख्नु पर्थ्यो 5-6 पछि पालो अनि हामी सानसानो बच्चा दिदी बहिनी अब पहिला जोइन्ट फ्यामिलीमा बस्दा त प्रब्लम भएन अनि अब यता जुन सर्यो सिङ्गल परिवारमा बसेपछि त आमा एउटा सघाउनु त पर्यो त अनि बिहान 5 बजेपछि ट्याक्कै गाडी बोक्नै जाने पन्धेरामा अनि पालो राख्ने हो कि अब पाहुन तुरुन्तै पायो भरियो ल्यायो अनि पाएन भनेदेखि अब अनि पछि कलेज जानुभएपछि चाहिँ बिहान 5 बजे त अब कलेज हिँड्नु पऱ्यो हिँड्नै परिहाल्थे त्यसपछि त्यति गरेन अनि उब्जाउ गरेको अन्नहरू बेच्न लानुहुन्थ्यो बेच्न त पुग्दैन थियो स्टक हुन्थ्यो मैले सोचेँ स्टक हुन्थ्यो अनि कस्तो भने पुरानो चामल नयाँ धान भनेर हजुरबुवा हजुरआमालाई पुरानो खुवाउने यस्तो चलन थियो कि स्टक हुन्थ्यो किनभने अहिलेको स्टक नराखे त अर्को आउँदैछ पुग्नु पर्यो नि त त्यसरी
बाँसको मिनालोको अनि त्यो रेडिमेड किनेर ल्याउने होइन अनि कोही कोही मान्छे बोलाएर उ गरिदिने गुण्ड लगाउने कञ्चन थियो हाम्रो चाहिँ किनेर ल्याउँथ्यो खरानी थिएन खरानी हाल्ने चलन थिएन टाइम टाइममा सुकाइन्थ्यो अनि पछि पछि कति 8-10 वर्ष पछि त फेरि त्यो चक्की के पनि त्यहाँ फिट गर्ने चलन आयो पछि पछि कम हुँदै गयो त्यसपछि बोरामा सीमित भयो अब अहिले अब अहिले किनेर खानुपर्छ के भन्ने नै काममा सबैभन्दा पहिला बिजुली बत्ती चाहिँ कति सालमा पुग्यो नै काममा बत्तीको कुरा गर्दाखेरि पुरानो नैकाप र नयाँ नैकाप छुटाउनु पर्छ अनि अब हामीहरूको चाहिँ कस्तो हो नि नयाँ नैकाप र पुरानो नैकापको बिचमा पर्थ्यो त्यतिखेर होइन अनि नयाँ नैकापमा चाहिँ थियो पुरानो नैकापमा थिएन नजिक भएपछि यो रोड थियो रोडबाट वारिपट्टि एक भाइको घरमा बत्ती भएपछि त्यसरी चाहिँ युज गरेको थियो सायद 46 हो कि क्या हो तपाईँले भएको बत्ती खास त्यतिखेर हामीलाई चाहिँ भएन त्यतिखेर खुसी किनभने जोइन्ट फ्यामिलीमा बस्दाखेरि त्यहाँबाट तानेर बालेको भयो होइन अनि अब त्यहाँ मामु घरमा उतापट्टि चाहिँ थिएन नभएपछि यहाँ पनि बत्ती बल्यो सम्म चाहिँ भयो त्यस्तो खुसी चाहिँ भएन त्यतिखेरको तपाईँलाई के कुरा चाहिँ सबभन्दा राम्रो लाग्छ अनि अहिलेको समयमा आएर चाहिँ कस्तो कुरा राम्रो लाग्छ त्यतिखेर सबैजना हामी जुन हाम्रो लेभलको केटाकेटीहरू होइन अनुशासित भएर बस्ने त्यो चाहिँ धेरै राम्रो लाग्छ अब अहिलेको त्यति त्यस्तो बेलाको जस्तो त्यति छैन अनि अब खै के हो माया बढी भएर हो कि बच्चाहरू थोरै भएर हो कि होइन 4-5 जना बच्चा भए पनि हामी मिलेर उ गर्ने जस्तै अब ठुलोले जस्तै मैले पढेँ नि मैले एसएलसी लेभलसम्म गएँ नि त्यसपछि त भाइ बहिनीलाई कभर गर्नु पऱ्यो नि अनि त्यतिखेर नि अलिकति छोराछोरी मात्रै छुटाउने अलिक चलन थियो कि त्यतिखेर बोर्डिङ भन्दाखेरि यहाँ सिद्धार्थ वनस्थली अनि गोदावरी थियो होइन सिद्धार्थ वनस्थली गोदावरी थियो अनि त्यसपछि उज्जवल भन्ने स्कुल थियो होइन अनि हामीहरू 2 बहिनी पढिसकेपछि चाहिँ भाइ 2 र सानो बहिनीमा चाहिँ अब सायद त्यो त्यतिखेर नि कोही बहिनीलाई चाहिँ पढाउनु हुन्थ्यो कि पढाउनु हुन्थेन त्यतिखेर के चलन भयो भने 3 बच्चा भएपछि एउटालाई फिमिना हुने त्यो भएर चाहिँ एउटालाई त्यो भएर चाहिँ एउटालाई मिना हुने भएर चाहिँ सायद मेरो सानो बहिनी पनि मभन्दा 2 म र मेरो माइली बहिनीभन्दा मुनिको चाहिँ बोर्डिङ पढ्ने त्यही नै खुल्यो नि त स्थानीय उसमा खुल्यो नि त बोर्डिङ पढ्ने अनि छोरीलाई चाहिँ अब किन सिद्धार्थ वनस्थली जाने त्यो 1-2 जना त थियो त्यतिखेर पनि अनि किन ऊ गर्ने त छोरीलाई त हो भन्ने चाहिँ ऊ थियो त्यतिखेर पनि मेरो ठुलबुवाको कुरा गर्दाखेरि मेरो बुवाको खुब विरोध गर्ने मेरो बुवा चाहिँ सडक विभागमा काम गर्नुहुन्थ्यो मेरो ठुलबुवा त्यतिखेर तै पनि अलिकति छोरी भनेपछि ऊ गर्ने कि अनि ए कान्छा हेर मेरो त कान्छाको छोरी म 7 मेरो बुवाहरू अनि धेरै पढाइस भने त केटा खो पाउँदैन नि आफूभन्दा कम त्यस्तो चाहिँ थियो आफूभन्दा तल्लो लेभलको केटालाई दिनु हुँदैन कम पढेको त्यस्तो चाहिँ थियो कि आफूभन्दा कम लेभलको त कम पढेको केटा कहाँ खोजेर बिहा गर्ने त्यो चाहिँ हुँदैन भन्नेसम्म चाहिँ थियो पढ्न चाहिँ पढ्थ्यो फेरि त्यतिखेर पनि पढ्ने ऊ चाहिँ थियो मेरो भाउजूहरू पनि हुनुहुन्छ 1-2 भाउजू त्यहाँ वरपरको बिहा भएको भाउजूहरू हुनुहुन्छ नि उहाँहरू सँगसँगै पढ्दाखेरि पनि छोरीलाई चाहिँ खै के हो अलिकता पहिलाको तुलनामा अहिले चाहिँ तपाईँले के राम्रो लाग्छ पहिला नि यो भनिदिएको हिसाबले गर्दाखेरि छोरीलाई पनि बराबर सम्मान दिए त्यो गाउँको छोरीहरू पनि कहाँ पुग्थे जस्तै अपर्च्युनिटी पाउनेहरू चाहिँ गयो नि त ठाउँमा गएको छ नि त ठाउँ ठाउँमा पुगेछ नि त त्यो सबैलाई त्यही हिसाबले पढाइदिएको भए अहिलेको जस्तो फरक नगरिकन पढाइदिएको भए मेरो दिदीहरू पनि अगाडिको जुन हुनुहुन्थ्यो कहाँ पुग्नुहुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ त्यो सबै समान हिसाबले गइदिएको भए बोर्डिङहरू अब दिदीहरूलाई मेरो दिदीहरूलाई पनि भनौँ ठुलबुवाको छोरीहरू भए पनि दिदीहरूलाई पनि राम्रोसँग पढाएको भए ठाउँमा पुग्थ्यो अब जस्तै अब म त त्यति ठुलो त भए भन्न रुचाउन तर पनि मेरो तुलनामा मभन्दा अगाडिको दिदीहरू जुन हाम्रो मेरो दाजुभाइ उसमा हुनुहुन्छ 1 दिदी मात्र हुनुहुन्छ माथि पुग्नुभएको थियो होला त्यतिखेर फरक नगरिकन छोरा भनेको कस्तो भने यतातिर काठमाडौँको छोरा भनेको खालि बाउबाजेको सम्पत्तिमा उ गर्ने मात्रै हुने कि
तर छोरीमा जति लगन छोरामा पढ्नमा नभएको देखेर दुःख लाग्छ फेरि त्यति हेर्नु त अब राजनीति स्थितिमा परिवर्तन भइरहेछ पहिलाको राजनीति र अहिलेको राजनीति स्थितिमा चाहिँ तपाईँले के परिवर्तन भन्नुहुन्छ पहिलाको राजनीति भन्दा नि अब तपाईँले अन्यथा नलिनु होला यो पार्टीको रहेछ नि नभन्नु होला खासै म त्यो पार्टीको पनि होइन मैले चाहिँ एउटै कुरा बुझेको छु है अब त्यो म फेरि राप्रपाको नभन्नु होला म राप्रपाको पनि होइन है त्यतिखेर मलाई एउटै कुरा के बुझिन्छ भने त्यतिखेर मरिसमान के को हुनुहुन्थ्यो है त्यतिखेर ऊ पाउँदैन थियो कि मट्टितेल पाउँदैन थियो कति अब त्यतिखेर भनौँ न अस्ति हाम्रोमा नि त भयो नि त ग्यास पेट्रोल बगा कति भएन त्यतिखेर त मैले त्यो यो धेरै ऊ चाहिँ गरेँ कि जो विश्वास जनतापट्टि उत्तरदायित्व चाहिँ थियो कि त्यतिखेरको नेतामा उहाँलाई मात्र भनेर होइन सबै नेतामा त्यस्तै थियो कि जस्तो लाग्छ कि अहिले जस्तो स्वार्थ चाहिँ थिएन कि आफ्नै कुर्सीको लागि मात्रै थिएन कि जस्तो लाग्थ्यो त्यतिखेर 7 रुपियाँ 7.5 रुपियाँ कति रुपियाँ लिटर पेट्रोल थियो मट्टितेल थियो है उहाँले हेलिकप्टरबाट प्लेनबाट ल्याउनु भएको थियो त्यतिखेर तपाईँले सम्झिनु भयो कि सम्झिनु भएन त्यतिखेर हेलिकप्टर प्लेनबाट ल्याएर भने मूल्य वृद्धि नगरिकन वितरण गरेको त्यो त सम्भव हुँदो रहेछ नि त अनि अहिलेको नेताले चाहिँ किन त्यस्तो सजिलो तरकारी भाउ बढ्दा पनि केही गर्नु गर्दैन किन यस्तो गरेको होला जस्तो चाहिँ लाग्छ त्यति बेलाकै नेताको जस्तै गरी अलिक त ऊ भइदिएको थिएँ सबैमा भनौँ न उसलाई मरिजमा मैले ठुलो बनाउनु खोजेको होइन तर त्यस्तै गरी जे होस् जनतापट्टि उत्तरदायित्व एउटा नेताहरूमा हुन्थ्यो अनि यो अवस्था आउँदैन थियो कि अहिलेको जस्तो भन्ने चाहिँ लाग्छ मलाई